निर्वाचन को मिति घोषणा हुन नसक्नुको राज के हो? त्यसो भए अब निर्वाचन कहिले हुन्छ त? निर्वाचन आयोग के गर्दैछ? सरकारले निर्वाचन घोषणा गरेको दिन निर्वाचन गर्न आयोग कति तयारी छ? कस्तो संविधान सभाको परिकल्पना गर्दैछौँ हामी? फौजदारी अभियोग लागेका व्यक्ति समेत निर्वाचनमा उक्त पाउने वकालत गरिरहँदा के कसैको आचरणले अर्थ राख्दैन? संविधान सभामा आफ्नो सम्पत्तिको विवरण किन दिनु पर्दैन? अथवा नेपालका राजनीतिक दलहरू कति पारदर्शी छन्? निर्वाचन आचार संहिताले के भन्छ? यस्तै जवाफ खोज्दैछौँ आजको टफ टकमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग। सार्थक छलफलको नयाँ संस्करण टफ टक विथ दिलभूषण पाठक। आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, अन्तरिम चुनावी मन्त्री परिषद गठन भएको यतिका समय भइसक्दा पनि वर्तमान सरकारले चुनाव गराउनका लागि मिति नै घोषणा गर्न सकेको छैन। असारमा चुनाव गराउने नभए मङ्सिरसम्ममा गराउने शर्तमा सरकार गठन भए पनि सरकार नै अहिले चुनावको बाधक हो कि भन्ने आरोप सार्वजनिक दलहरूले नै लगाउन थालेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव हरेक पटक नेता र सरकार प्रमुखलाई भेट्दा संविधान सभाको चुनाव कहिले गर्ने भनेर सोधिरहन्छन् र उनीहरूको जवाब हुने गर्छ छिटै। तर सरकारलाई सघाउन बनाइएको राजनीतिक समिति अहिले नै चुनावको मिति घोषणा गर्न नहुने पक्षमा पुगेको छ। आयोगका आयुक्तहरू पनि चुनाव हुन्छ तर मिति अर्को पटक नसार्ने गरी घोषणा हुन्छ भन्ने रेडिमेड उत्तर दिनमै व्यस्त छन्। निर्वाचनको मिति घोषणा हुन नसक्नुको राज के हो? त्यसो भए अब निर्वाचन कहिले हुन्छ त? निर्वाचन आयोग के गर्दैछ? सरकारले निर्वाचन घोषणा गरेको दिन निर्वाचन गर्न आयोग कति तयारी छ? आयोग प्राविधिक, प्रशासनिक तथा साङ्गठनिक रूपमा निर्वाचन गर्न कति सक्षम छ? लगायतका विषयमा आज हामी कुरा गर्दैछौँ प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग। कस्तो संविधान सभाको परिकल्पना गर्दैछौँ हामी? फौजदारी अभियोग लागेका व्यक्ति समेत निर्वाचनमा उठ्न पाउने वकालत गरिरहँदा के कसैको आचरणले अर्थ राख्दैन? संविधान सभामा आफ्नो सम्पत्तिको विवरण किन दिनु पर्दैन? अथवा नेपालका राजनीतिक दलहरू कति पारदर्शी छन्? निर्वाचन आचार संहिताले के भन्छ? यस्तै जवाफ खोज्दैछौँ आजको टफ टकमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीलाई। प्रमुख आयुक्तज्यू स्वागत छ कार्यक्रममा। धन्यवाद छ नीलभूषणजी। धेरैको प्रश्न, असारमा चाहिँ निर्वाचन नहुने सुनिश्चित भयो र मङ्सिरमा निर्वाचन हुने सम्भावना पनि कम हुँदै गएको हो? छैन, असारमा नहुने प्राविधिक कारण र अन्य कारणहरू पनि छन्। खास गरेर असारमा नहुनुको पछाडि निर्वाचन सम्बन्धी ऐन र मतदाता नावलीको पुनरावलोकन अथवा फेरि मतदाता नावली सङ्कलन गर्न जानुपर्ने कारणले चाहिँ असारमा सम्भव नभएको हो। मङ्सिरभन्दा अगाडि नै यो देशमा संविधान सभाको अर्को निर्वाचन अवश्य पनि हुन्छ भन्ने हामीलाई विश्वास छ र त्यसैका लागि हामी जुटेका छौँ। त्यसकारणले नहुनुपर्ने मैले केही कारण देखेको छैन। कारण एउटा मात्रै तपाईँले अनुमान गर्न सक्नुहुन्छ, त्यो हो दलहरू सबै निर्वाचनको प्रक्रियामा आउँछन् कि आउँदैनन् भनेर प्रश्न गर्न सक्नु होला। त्यो अहिलेको अवस्थाले सकिने कुरा हो, तर दलहरू सबै आउँछन् भन्ने हामीलाई विश्वास छ। म मङ्सिर जान्छु तर पहिले असारकै कुरा गरौँ। तर असारमै गर्ने सहमति थियो होइन यो सरकार बनाउँदाखेरि पनि? अब सहमतिको कुरा गर्दाखेरि चाहिँ सहमति थियो भने मङ्सिर लेख्नै पर्ने थिएन। संविधानको जुन चाहिँ अन्तर्वस्तु अथवा भन्नुपर्दा बाधा अड्काउ फुकाउका 25 बुँदेभित्र
यदि असारमै सम्भव थियो भने त मुक्सिर लेख्दै नलेखिएको भए नि हुन्थ्यो तर असार लेखिनुको पनि त केही कारण थियो होला असारमा सकेसम्म गर्ने भन्ने चाहिँ चाहना चाहिँ हो अवश्य पनि हो र त्यो चाहना सँगसँगै के हो भने पनि उहाँहरूले जुन सहमति गर्नुभयो 11 बुँदे र 25 बुँदे पनि भनौँ संविधान संशोधनको त्यसमा उहाँहरूले आफैले केही पनि राख्नुभयो भने फेरि नागरिकता वितरण गर्ने अनि फेरि मतदाता नामावली सङ्कलन गर्ने त्यसको लागि गृह मन्त्रालयसँग सहकार्य गर्दै नागरिकता वितरण टोली सँगसँगै मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रममा जाने अनि ऐनका अन्तर्वस्तुहरूमा फेरि पनि संविधान सभा ऐनको जुन मसौदा हामीले तयार गरेका थियौँ र गरेका छौँ त्यसमाथि दलहरूको सहमति नभएको हुनसक्ने नसक्ने सम्भावना पनि भएकै अवस्था हो नि तपाईँलाई सम्झना छ 64 सालमा कतिचोटि ऐनका अभावले हामीले चुनावलाई सार्नु पर्यो असाध्यै जटिल परिस्थितिहरू हामीले बिहोर्नु पर्यो त्यो ऐनको कारणले बिहोर्नु परेको हो होइन यी सबै पृष्ठभूमि हुँदाहुँदै पनि तपाईँ केही हप्ता केही महिनाको परिदृश्य सम्झिनुभयो भने सम्भवतः तपाईँको उत्साहले पनि काम गरे हुनसक्छ तपाईँले एकदम म चुड्कीको भरमा गरिदिइहाल्छु यो तपाईँ आफैले ओदाको आसन तपाईँ जब तपाईँले यो जिम्मेवारी सम्हाल्नुभयो प्रमुख निर्वाचन आयुक्तको पछिल्लो पटक त्यतिखेर असारमा के जेठमै निर्वाचन सम्भव छ भनेर भनिदिनु भयो पत्रकारहरूलाई अलिकति करेक्सन गर्न चाहन्छु यो स्टेटमेन्टलाई यो सबैले यसरी नै भनिदिएको हुनाले चाहिँ अलिकति यहाँनिर आज यो माध्यमबाट मैले कहिल्यै पनि करेक्सन गर्न पाएको थिइनँ मैले चाहिँ यो माध्यमलाई प्रयोग गर्न चाहन्छु मैले चाहिँ पद बहाल गरेकै साँझ 5 बजे हाम्रा पत्रकार मित्रहरू मेरो कोठामा आउनुभएको थियो म जहाँ मेरो कुर्सीमा बस्छु बसेको थिएँ उहाँ असारको 7 गते अगाडि चुनाव गर्न सक्नुहुन्छ त हुनसक्छ भनेर सोध्नुभएको प्रश्न मैले निर्वाचन त असारमा भन्दा जेठमै गर्न राम्रो हो यही हो मैले भनेको यसलाई चाहिँ कोट अनकोट गरे पनि हुन्छ मेरो शब्द रेकर्ड गरेको शब्द गर्न मात्रै राम्रो गर्न राम्रो हो किनभने असार जहिले पनि बर्खा लगाइसक्ने सम्भावना भएको जेठको 30 गतेदेखि मनसुन सुरु हुने रेकर्ड भएको ऐतिहासिक रेकर्ड छ त्यस कारणले हामीले के भनेका थियौँ भने त्यति बेला मैले त्योभन्दा पहिला प्रधानमन्त्रीसँग भेट्दा पनि मैले चाहिँ यता धेरै पर नलैजाउँ है हाम्रो मनसुनले हामीलाई चुनाव गर्नलाई चाहिँ सहयोग गर्दैन भनेको थिएँ तर उहाँहरूले असार 7 गते अगाडि भन्नुभएको थियो मैले चाहिँ असारभन्दा जेठमै राम्रो हो भनेको हुँ त्यस कारणले यसलाई अर्को अर्थ नलिनु राम्रो हो भन्ने मलाई लाग्छ त्यस्तै हो भने त मङ्सिरमा पनि त मान्छेको चटारो नै हुन्छ नि धान काट्नेहरू हुन्छन् कृषि प्रधान देश हो फेरि चैततिर पुग्ने सम्भावना होइन होइन यो चैतमा पुर्याउनु पर्दैन नेपालले मङ्सिर होइन कार्तिकको 28-29 चुनाव गराएको छ 51 सालको निर्वाचनलाई सम्झिनुहुन्छ भने हामीहरूले यो देशमा म पनि त्यहाँ कुनै न कुनै रूपमा संलग्न भएकै निर्वाचन हो यो देशमा हामीले मङ्सिर कार्तिकको अन्ततिर चाहिँ निर्वाचन गराएका छौँ र सफल निर्वाचन भएको हो त्यस कारणले हामीहरूले मङ्सिरमै पुर्याउन अहिले पनि म के चाहन्छु के भन्न चाहन्छु निर्वाचन आयोगको एउटा अनुभवको आधारमा अथवा आजसम्म गरेका निर्वाचनमा संलग्न भएको आधारमा म के भन्न चाहन्छु भने सकेसम्म मङ्सिरतिर नपुगौँ सकेसम्म मङ्सिरलाई पुग्दाखेरि चाहिँ के हुन्छ भने उपनिर्वाचन गराउनुपर्ने अथवा कुनै निर्वाचन बदर भएर फेरि गर्नुपर्ने कुनै क्षेत्रमा अथवा कुनै पोलिङ सेन्टरमा त्यो कारणले पनि हिउँ परेको ठाउँमा गर्नु पऱ्यो भने गाह्रो पर्छ त्यस कारणले उता नघचेडौँ बरु सकिन्छ भने यता ल्याउँ यता ल्याउँदा नि फेरि हामी अत्यन्त साउँरो एउटा विन्डोमा छौँ कि सानो विन्डो त्यो विन्डो के हो भने पहिलो त बर्खा एउटा ठुलो विन्डो छ जुन गर्न सक्दैनौँ अनि दोस्रो चाहिँ बर्खा लगत्तै हामी चाहिँ हामी कहाँ प्रवेश गर्छौँ भन्दा थुप्रै चाडमा प्रवेश गर्छौँ हाम्रा 4 चाड छन् ठिक छ होइन त्यतातिर नजाउँ तपाईँले भनेको सबैभन्दा अनुकूल समय कार्तिकको एन्डतिर मङ्सिरतिर पुग्नु पर्दैन सकेसम्म नगए राम्रो भन्छु मलाई इमान्दारिताका साथ भनिदिनुहोस् तपाईँलाई लाग्छ कार्तिक अथवा मङ्सिरभित्र यो मुलुकमा निर्वाचन हुन्छ मैले चाहिँ सबलाई भन्ने गरेको छु र फेरि पनि भन्छु दिलभूषणजीलाई पनि भन्छु किन शङ्का गरेको हो मैले कुरै बुझेको छैन शङ्का किन गर्नु पर्यो त्यसको आधारहरू छन् जस्तो ठुलो पार्टी नेकपा माओवादी एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड स्वयंले असारमा निर्वाचन भएन भने मङ्सिरमा के भनेर आशंका व्यक्त गर्नुहुन्छ नेपाली कङ्ग्रेसका अध्यक्ष सुशील कोइरालाले अब मङ्सिरमा चुनाव भएन भने देश भणखालामा पुग्छ अनिष्ट हुन्छ भनेर भन्छन् आजसम्म देश कहाँ पुग्यो के भयो यो मुलुकमा ती समीक्षा गर्ने पक्षहरू छन् तर स्वयं ठुल्ठुला नेताहरूको यो अभिव्यक्ति त्यस पछाडि अरू साना दलका
क्रियाकलापहरु हेर्दाखेरि र आजसम्म जसरी यो मुलुकमा निर्वाचन निर्वाचन भनेर रटान लगाएर मितिहरु सार्दै आइँदैछ नि यी सबै कारणले शंका गर्ने पर्याप्त ठाउँहरु छैनन् र अब मैले सरसर्ती हेर्दा तपाईको विश्वासलाई म सम्मान गर्छु हैन म सरसर्ती हेर्दा निर्वाचन होस् कुरा के हो भने आफैमाथि विश्वास नभएपछि संसारमाथि विश्वास गरिदैन पहिला मैले ममाथि विश्वास गर्नुपर्छ दलले दलमाथि विश्वास गर्नुपर्छ नेताले नेता आफैमाथि विश्वास गर्नुपर्छ मैले देखेको चाहिँ उहाँहरूले आफूमाथि विश्वास गर्नुभयो भने आफ्ना दलका सम्पूर्ण कार्यकर्तामाथि विश्वास गर्नुभयो भने र अनि सम्पूर्ण नेपालीमाथि विश्वास गर्नुभयो भने र आफैमाथिको चाहिँ क्षमतालाई चाहिँ एकचोटि फेरि भित्र प्रवेश गरेर सम्झनुभयो भने र हामी कहाँ पुग्यौँ र के अवस्थामा छौँ भने सम्झनुभयो भने मलाई लाग्छ सम्पूर्ण दलहरू सम्पूर्ण नेताहरू चाँडैभन्दा चाँडै चुनाव गराउनमा तयार हुनुपर्छ र हुनुहुनेछ त्यस कारणले कहिलेकाहीँ अब तर्सिन र तर्साउने बानी हुन्छ भने उहाँहरूको कुरा होला मलाई थाहा छैन तर आफ्नो आफैले चाहिँ सोच्ने हो भने निर्वाचन नहुनुपर्ने मैले कुनै कारण पनि देखाएको छैन त्यसो भए यो मिति घोषणा गर्न किन यत्रो आपत्ति यसको ऐतिहासिक पृष्ठभूमि छ कारण के छ भने आजसम्म नेपालमा भएका निर्वाचनहरूमा छ महिना पहिला मिति घोषणा भएको थिएन इतिहासको कुरा गर्दा मैले चाहिँ 2015 सालतिरको चुनावलाई त मैले जान्दिनँ धेरै बुझ्दिनँ धेरै तर 47 साल पछाडिका सबै चुनावमा म इन्भल्भ भएको व्यक्ति भएको हुनाले राजाले निर्वाचनको घोषणा गर्दा पनि 6 महिना अगाडि गर्थे र जनताका प्रधानमन्त्रीले गर्दा पनि 6 महिना अगाडि नै गर्ने गरेका हुन् अहिले चाहिँ 7 महिना अगाडि नै भएको हुनाले अलिकति हिचकिचाउट हो कि सरकारको भन्ने मलाई अनुमान मात्रै हो है मैले चाहिँ यो चाहिँ कुनै सरकारसँग सोधेर भनेको प्रश्न होइन 6 महिनाभन्दा पहिला कहिले घोषणा भएको थिएन त्यस कारणले एउटा हो दोस्रो कुरा फेरि हामी यो निर्वाचनको घोषणाको कुरा किन गरिरहेछौँ भन्दा महिना घोषणा गरेर दिलभूषणजी हामीले 64 सालमा महिना मात्रै घोषणा गरेर दल दर्ता गऱ्यौँ महिना मात्रै घोषणा गरेर ऐन फाइनल गऱ्यौँ महिना मात्रै घोषणा गरेर चाहिँ निर्वाचन आयोगका सम्पूर्ण कर्मचारीको तय गऱ्यौँ त्यही महिना घोषणा गरेर निर्वाचन अधिकृतको नियुक्ति पनि गरेर हामी झन्डै अब उम्मेदवारको नोमिनेसनमा पुग्ने बेलामा गएर ऐन चाहिँ साँच्चीकै नपाएपछि प्रष्ट रूपमा ऐनको व्यवस्था हुन नसकेपछि हामीले चुनाव हुन सक्दैन भनेको अवस्था हो अहिले त मुक्सिर महिना त घोषणा गरेकै छ नि मुक्सिर अगाडि संविधान सभाको दोस्रो निर्वाचन गर्ने भनेर घोषणा भएकै छ एउटा महिना छँदैछ गते चाहिएको होइन र असारमा सकेसम्म असारमा गर्ने भन्छ वा असारमा पनि अझै सम्भावना छ हुँदै हुँदैन भनेर त भन्नुभएको छैन नि आशय मात्रै देखाउने काम भएको छ अब यो चाहिँ हुँदैन भनेर चाहिँ नभनेको कारण के हो भन्दाखेरि चाहिँ यो लास्ट मिनटसम्म पनि हुँदैन भन्ने चलन बसेको छ यो देशमा सबैले त्यस्तै गर्ने चलन छ हिजैदेखिको त्यस्तो घटनाक्रमले रह्यो अब अहिले हामीहरूले हुँदैन भनिहालौँ निर्वाचन अहिले सकिन्न भनौँ भने ऐन आइसकोस् हेरौँ न भनेर बसेको हो अब तपाईँले गर्ने हो भने 60 दिनको हिसाब किताब आयो होइन लेस देन 60 डेजको कुरा आयो हामीहरूले 2051 सालको चुनाव 65 दिनमा गरेका थियौँ त्यो फेरि यहाँ उल्लेख गर्न चाहन्छु फेरि यो सबैको लागि उपयुक्त हुन सक्छ 51 सालको जुन त्यो पार्लियामेन्ट त्यो कन्टेक्स्ट त नहोला अब तपाईँसँग धेरै तयारी गर्नुपर्नेछ नीतिगत बेसिकली होइन मेरो आशय के हो भने अथवा धेरै मान्छेहरूको भनाइ के हो भने चुनावी माहौल बनिरहेको छैन कमसेकम एउटा मिति तय भयो भने त एउटा चुनावी माहौल बन्छ सबै त्यही अनुसार गृह कार्यमा लाग्छन् तपाईँको डिपार्टमेन्टदेखि लिएर मिनिस्ट्री अथवा सरकारदेखि लिएर चुनावमा आउने जो कोहीदेखि लिएर मतदाता त्यसरी प्रिपेयर हुन्छन् विदेशमा बस्ने एउटा नेपालीले त्यही अनुसार होलिडे प्लान गर्न सक्छ म देशमा जान्छु भावमा पनि भेट्छु र चुनाव पनि हाल्छु भनेर फरक पर्छ नि होइन मनोवैज्ञानिक कुरा हो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो निर्वाचनको वातावरण बनाउनलाई निर्वाचनको मिति तोकिनुपर्छ अत्यन्त महत्त्वपूर्ण कुरा हो त्यस कारणले हामी चाहन्छौँ चाँडैभन्दा चाँडै मिति तोकियोस् निर्वाचन आयोग पनि चाहन्छ मलाई लाग्छ सरकार पनि त्यसै प्रक्रियामा छ र दलहरूले पनि हिजो मात्रै मैले भनेको आज पेपरमा पढेको छु संयन्त्रले पनि कार्तिकको मसान्तदेखि मतलब नि मुक्सिरको पहिलो हप्ताभन्दा अगाडि नै मिति तोकियोस् चाँडै तोकियोस् भनेर भनेको कुरा मैले पेपरमा पढ्न पाएको छु हामीहरूले पनि सरकारसँग छलफल गर्दा अब मिति तोक्ने प्रयासमा प्रक्रियामा हामी जानुपर्छ भनेको हो त्यस कारणले चाहिँ मैले निर्वाचन आयोगले पनि यो वातावरण बनाउने प्रक्रियामा दलहरूलाई एउटा किसिमले त्यो निर्वाचनको माहौलमा ल्याउनलाई त्यो बाटोमा हिँडाउनको लागि पनि निर्वाचन आयोगले चाँडैभन्दा चाँडै दल दर्ता गर्ने निर्वाचनमा भाग लिने दलहरूको लागि दल दर्ताको एउटा कार्यक्रम चाँडै लिएर आउँदैछ चाँडै भनेको
मलाई लाग्छ हप्ता दस दिनभित्र हामीहरूले सूचना निकाल्छौँ र सम्पूर्ण दलहरूलाई अब आउने संविधान सभाको निर्वाचनमा भाग लिनको लागि पुनः दर्ता गर्न दर्ता भइसकेका दललाई रिन्यू गर्न कसले भाग लिन्छन् कसले लिँदैनन् हामीलाई सङ्ख्या पनि आवश्यक सरकारले मिति घोषणा गर्नु पर्दैन यो बिचमा तपाईँ पर्दैन किन 64 सालमा परेन अहिले किन पर्यो दल दर्ता गर्नलाई परेन जबसम्म तयारी जुन छ नि एउटा दिन चाहिएर दिन अनुसार मतपत्र छाप्नलाई अफिस खडा गर्नलाई निर्वाचन अधिकारी कार्यालय खोल्नलाई अनि त्यसपछि त्यसभन्दा पहिला मतदानावलीलाई अन्तिम गर्नलाई जुन जुन चाहिन्छ नि ब्याक ट्र्याकमा तपाईँ चाहिँ समय तालिका बनाउनुहुन्छ भने तपाईँलाई त्यो मिति चाहिएको हुन्छ त्यो मिति भयो भने अनि साइकोलोजिकली वास्तवमा मनोवैज्ञानिक रूपमा पनि सम्पूर्ण यसका सरकारवालाहरू दल भन्नुहोस् बिल्कुल मतदाता भन्नुहोस् अथवा सम्पूर्ण कर्मचारी भन्नुहोस् निर्वाचन आयोग भन्नुहोस् अथवा राष्ट्र भन्नु अन्तर्राष्ट्र पनि त्यसमा एक किसिमले समाहित हुनको लागि आफ्नो आफ्नो रोल खेल्नको लागि अगाडि बढ्छन् र त्यसले वातावरण बनाउँछ भन्ने चाहिँ मेरो मेरो दर्शकको कतिसम्म टिप्पणी छ भने यो चुनाव निर्वाचन भन्ने कुरा अब जोक भइसक्यो यो हामीले तत्काल कुनै निश्चित समयमा हामी चुनाव देख्न पाउँदैनौँ भन्ने गुनासो थियो र एउटा आरोप तपाईँलाई कि जेठमा चुनाव सम्भव छ भनेर केही महिना अगाडि अथवा असारमा सम्भव छ भनेर जुन उत्साह तपाईँले देखाइरहनु भएको थियो नि त्यसलाई धेरैले कसरी पनि टिप्पणी गरे भने नीलकण्ठजीको समूह अथवा आयुक्तहरू अथवा प्रमुख आयुक्तहरूलाई त्यो फेरि त्यहाँ जानुपर्ने थियो त्यो बडो सुन्दर जागिर त्यसले गर्दाखेरि यो सम्भव छ तुरुन्तै भनेर चुटकिया भरमा गरिदिन्छ भनेर भन्नुभयो त्यहाँ गएपछि बडो चुप लागेर बस्नु हो भनेर भन्ने आरोप छ मूल्याङ्कन त्यहीँ गएपछि हुन्छ जो जहाँ जुन उत्तरदायित्व प्राप्त गर्छ जुन उसले चाहिँ काम पाउँछ अथवा जिम्मेवारी पाउँछ त्यो जिम्मेवारी पाइसकेपछि त्यहाँ गएर त्यो अवस्थाको आङ्कलन गरिन्छ मलाई लाग्छ दिलभूषणजीलाई आयुक्त बनाइदिएको भए पनि त्यहाँ गएर राम्रोसँग चाहिँ पहिला बुझ्नुहुन्थ्यो कति तयारी भएको छ के अवस्था छ ऐन कानुनको अवस्था कस्तो छ निर्वाचन आयोगको तयारी कस्तो छ ती सबै कुरा बाहिर बसेको मान्छेले भन्न सक्ने अवस्था होइन हामीहरूले चाहन्थ्यौँ चाँडैभन्दा चाँडै 90 दिनमा चुनाव गराउँ भनेर पनि चाहेकै हो चाहेको हो भनेको पनि हो तर कस्तो भने कम्पिटिङ डिमान्ड भन्छ अङ्ग्रेजीमा जेठीले घाम माग्ने कान्छीले पानी माग्ने अनि चाहिँ आमा चाहिँ रुने भने जस्तो उता चुनाव चाँडै चाहिएको छ अर्कोतिर चाहिँ सबै व्यवस्था गर्न सकिने प्राविधिक प्रशासनिक कानुनी र अन्य कुराहरूको तयारी हुन नसक्ने र निर्वाचन जस्तो निर्वाचन गर्नुपर्ने हो मिनिमम लोकतान्त्रिक मर्यादा र एउटा स्ट्यान्डर्ड भनौँ न त्यसलाई चाहिँ तपाईँले कम्प्रोमाइज गरेर चुनावमा जान सक्ने प्रश्न के हो भने जसरी एक किसिमले तपाईँको अभिव्यक्तिहरूले एक किसिमको दबाब पनि सिर्जना भएको थियो जुन बेला निर्वाचनबाट भाग्न खोजिरहेका थिए सबै तपाईँले जेठ असारमा निर्वाचन सम्भव छ यति छोटो समयमा पनि हामी गर्न सक्छौँ निर्वाचन आयोग चाहिँ यति सक्षम छ हामीसँग यस्ता पृष्ठभूमिहरू छन् हामीले अघिल्लो निर्वाचन सम्भव गरेका छौँ भनेर तपाईँले जुन एउटा स्टेटमेन्टहरू दिनुहुन्थ्यो सम्भव त त्यसले पनि एउटा दबाबको काम गर्यो र यो चुनावी सरकार बनाइयो सबै पोलिटिकल पार्टीहरू लागे ल असारमा गर्नुपर्छ भनेर एउटा जोड त थियो नि होइन तर तपाईँ त्यहाँ आइसकेपछि तपाईँले पनि फेरि त्यो प्रेसर त दिन सक्नुहुन्थ्यो नि उदाहरणको लागि थाहा छैन तपाईँहरू कति संवाद गर्नुहुन्छ मतदाताहरूसँग अथवा जनतासँग चुनावी माहौल बनाउन अलिकति प्रेसर दिन सक्नुहुन्छ यसमा के भयो भने मैले अगाडि भनिसकेँ निर्वाचन आयोगले पहिला चाहिँ जमिनमा टेकेर पृष्ठभूमि हेरेर तयारीको अवस्था हेरेर र निर्वाचनमा जस्तो निर्वाचन गर्नुपर्ने हो नि त्यस्तो निर्वाचन भनौँ न एउटा विश्वसनीय निर्वाचन गर्ने वैध निर्वाचन गर्ने विषयमा चाहिँ यसले सबै कुरा हेर्नुपर्दछ मूल्याङ्कन गर्नुपर्छ निर्वाचन निर्वाचनको लागि मात्रै होइन भन्ने कुरा हामीले बारम्बार भनिरहेकै छौँ तर त्यो सबै त अवगत छ नि होइन त्यो आयोगलाई अवगत भएर भए पनि त त्यसका तयारीका कुराहरूले जुन समय लिन्छ नि मिनिमम टाइम लिने कुरा थियो नि अहिले हेर्नुहोस् न अहिलेसम्म ऐन आउन सकेको छैन किन आउन सकेन असारको चुनावको लागि ऐन नभइकन त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न मङ्सिर अथवा कार्तिकै लागि पनि त ढिलो हुनसक्छ अहिले नै बोलिदियो हुन्न आयोगले अब मिति घोषणा गरिदियो हुन्थ्यो सरकारले हामी तुरुन्त काममा लाग्थ्यौँ भनेर होइन भनिसकिएको अवस्था हो एक किसिमले भित्री रूपमा चाहिँ यो हामी सरकार निर्वाचन आयोग दुइटै संस्था निर्वाचनको लागि जन्मेका छन् अहिलेलाई निर्वाचन आयोग एउटा स्थायी संस्था हो हामी थिएनौँ फेरि आयौँ त्यो अर्कै कुरा हो त सरकार चाहिँ अहिले निर्वाचन सरकार हो निर्वाचन आयोग निर्वाचन त्यो निर्वाचनकै लागि हो त्यो सधैँ हो त्यसमा यी दुइटै संस्थाले अत्यन्त सामिप्यमा रहेर सँगै नजिकै रहेर
सबै कुरामा छलफल गर्दै अब चाँडै मिति तोक्नु पर्छ, चाँडै व्यवस्था व्यवधानहरु छन् भने समाधान गर्दै जानुपर्छ भन्ने कुराहरु हामी बारम्बार छलफल गरिरहेको अवस्था छ। तर एक्सनमा देखिएन, धेरैको आरोप के छ भने अबको निर्वाचन भनेको फेरि उही यिनै चारवटा दललाई को पहिलो दोस्रो तेस्रो चौथोका लागि मात्रै निर्वाचन गर्ने होइन, अरु धेरैले सहभागी हुनु पर्यो, त्यो परिस्थितिका लागि कुनै मैले हिजो चाहिँ पनि भनेको थिएँ, भोलि पनि भन्छु, एउटा कुरा भन्छु, निर्वाचन आयोगले त्यो कुरा फेरि रिपिट गर्छ, वैधानिकता र विश्वसनीयता, वैधानिकता आउने भनेको विधानबाट आउने हो, विधान भनेको संविधान र कानुनबाट आउने हो, त्यो आवश्यक छ, त्यो नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। जुन आउने प्रक्रियामा छ केही मुद्दाहरूमा दलको असहमति छ, त्यसमा सुधार गर्ने काम भइरहेको छ, छलफल गरेर त्यो चाँडैभन्दा चाँडै त्यो आउँछ मलाई लाग्छ, एक हप्ता दस दिनभित्र त्यो होइन आउँछ। साथसाथै विश्वसनीयता भनेको तपाईँले अगाडि भन्नुभयो केही दलहरूलाई मात्रै लिएर चाहिँ जाने चुनावमा जाने, त्यो हाम्रो हिजोको आयोग जति बेला हामी थियौँ त्यति बेलाको आयोगको पनि चाहिँ त्यो धारणा होइन र भोलिको आयोगको पनि त्यो धारणा हुने छैन। विश्वसनीयता भनेको यसका सरकारवालाले भाग लिएको मात्र निर्वाचन विश्वसनीय हुन्छ, को हुन् सरकारवाला भन्दा सम्पूर्ण मतदाता, बिल्कुल, अनि सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण भनेपछि निर्वाचनको प्रयोजनको लागि दर्ता हुने र भएका सम्पूर्ण राजनीतिक दलले निर्वाचनमा भाग लिएको हुनुपर्छ र लिनलाई चाहिँ त्यो वातावरण बन्नुपर्दछ। त्यो वातावरण बन्न सक्यो भने मात्र साँच्चिकै निर्वाचन जुन हामीले सोचेका छौँ त्यो निर्वाचन गर्नुपर्ने हुन्छ र गर्न सकिन्छ। त्यसैको लागि निर्वाचन आयोग अहिले प्रयत्नरत छ र हामी त्यस्तै निर्वाचन गराउँछौँ र त्यो निर्वाचन मुक्सिरको पहिलो हप्ताभन्दा अगाडि नै हुनेछ यो देशमा। त्यसको लागि सबै विश्वस्त पनि हुनु पर्यो, सबैले सहकार्य पनि गर्नु पर्यो, त्यसैको लागि अगाडि हिँड्नु पर्यो। हिजो के भयो भनेर पछाडि पनि नलागौँ, अनुभवको लागि त हिजो हेर्नुपर्छ, कामको लागि त भोलि नै हेर्नुपर्छ, अगाडि बिल्कुल होइन। यो आज मेरा दर्शकले त यो नहुने निर्वाचनको कुरै नगरौँ भन्ने पनि प्रतिक्रिया थियो, यद्यपि आश गर्ने हो हामी भोलिको निर्वाचनको बारेमा छलफल गर्दैछौँ। आज हामी मितिमा अड्किरहेछौँ तर निर्वाचनमा त धेरै प्रक्रियाका कुराहरू पनि छन्, त्यसमा पनि कति संशोधनका कुराहरू छन्, तर सामान्य कुराहरू पनि तपाईँले ल्याउने कुराहरूलाई राजनीतिक दलले बाल दिएनन् होइन। जस्तो तपाईँको उदाहरणको लागि थ्रेस होल्डको कुरा गरौँ, थ्रेस होल्ड भनेको के हो बुझाइदिनुहोस् मेरो दर्शकलाई। थ्रेस होल्ड भनेको एउटा सीमाङ्क बिन्दु अथवा एउटा ढोका, प्रवेश द्वार हो, मिनिमम स्ट्यान्डर्ड पनि भन्न सकिन्छ त्यसलाई, मिनिमम तपाईँको राष्ट्रमा तपाईँ राजनीति गर्दाखेरि तपाईँलाई पत्याइएको सङ्ख्या कतिले तपाईँलाई चाहिँ मिनिमम यतिले भयो भने तपाईँ यसबाट यो ढोकाबाट छिर्न सक्नुहुन्छ, त्योभन्दा कम भयो भने तपाईँ त्यति पपुलर हुनु भएन, विश्वसनीय हुनु भएन भन्ने अर्थमा लिने हो यो। यो एउटा सीमान्त रेखा अथवा प्रवेशद्वार तपाईँले जे भन्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ। यसलाई थ्रेसहोल्ड तपाईँले अङ्ग्रेजीमा भन्ने गर्नुभएको छ, त्यस कारणले यसलाई हामीले अङ्ग्रेजीमा बुझिरहेको पनि हो। त्यो चाहिँ भनेको गेट हो, प्रवेशद्वार भनेको अब हुने निर्वाचनमा पहिले चाहिँ प्रत्यक्षमा उड्थे, उसले अर्कोलाई पराजित गरेर सबैभन्दा बढी भोट ल्याएर एउटा क्षेत्रबाट जित्नु पर्थ्यो। जब हामी समानुपातिक प्रणालीमा पनि गयौँ, समानुपातिक प्रणालीमा कुल खसेको, देशभरि खसेको कुल मत मध्ये 1.5% भन्दा बढी मत ल्याएपछि मात्रै उसले मान्यता पाउने भयो, उसले सिट पनि पाउने भयो, र त्यस पार्टीको कुनै उम्मेद्वार संविधान सभामा आउन सक्ने भयो। अनि यो चाहिँ हामीहरूले यो आउट अफ ब्लू भन्छ नि अङ्ग्रेजीमा, आउट अफ ब्लू ल्याएको विषय पनि होइन कि, यो पहिले 47 सालमा हामीले यो प्रत्यक्षतर्फ भन्ने प्रत्यक्ष भन्नुहुन्छ तपाईँहरू, हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने भन्छौँ, फर्स्ट पास्ट द पोस्ट, अन्तर्गत 3% नल्याउनेहरू जितेर आए पनि ती दलका हुँदैन थिए अनि स्वतन्त्र उम्मेदवारको रूपमा पार्लियामेन्टमा हिसाब किताब हुन्थ्यो। संसारमा यो थ्रेसहोल्ड अथवा यो सीमान्त बिन्दु अथवा चाहिँ प्रवेशद्वार यतिसम्म ल्यायो भने यसमा प्रवेश गर्नु पाइन्छ भन्ने विषयमा संसारमा 0.67%देखि 10%सम्म विभिन्न देशमा यो यसलाई चाहिँ प्र्याक्टिस गरिएको छ। नेपालमा हामीहरूले अब दलहरू धेरै भए साना साना दलहरू मिलेर जाउन् र अलि मिल्दा विचार भएका दलहरू एक ठाउँमा भएर अलि शक्तिशाली भएर अनि चाहिँ उनीहरूले रोल प्ले गर्न सक्ने खालको स्थितिमा जाउन्
त्यो दृष्टिकोणले हो संसारमा थ्रेसहोल्ड प्रयोग गर्ने तपाईले त्यो प्रावधान ल्याउनु भयो त्यो प्रावधानको तर मिनिमम ल्याएको फेरि तर मानेनन् हैन कसैले अहिलेसम्म सबैले त नमाने केहीले मानेको केहीले नमानेको अवस्था छ ठूलाले माने सानाहरु सबैले माने त्यस्तै भन्नु पर्छ त्यो सानाले चाहिँ अब सानाको प्रतिनिधित्वलाई चाहिँ यसले असिलो पार्ने अवस्था भयो अनि बार्गेनिङ जो 1.5% भोट ल्याउन सक्दैन उसको बार्गेनिङ यसको दादागिरी चलिरहन्छ यहाँ अब त्यसो पनि नभनौ यो संविधान सभाको निर्वाचन हो भन्ने अर्थ लगाउन थाल्नु भएको छ कसै कसैले यसलाई संविधान सभाको निर्वाचन हो यसमा प्रतिनिधित्व सबैको भइदिए धेरै प्रतिभा के भएर भयो भन्ने खालको कुरा गर्नु भएको छ कुनै समुदायमा अथवा कुनै अल्पसंख्यक समुदायमा अत्यन्तै सानो न्यून छ र तिनीहरूलाई रिप्रेजेन्ट गर्छु भनेर कुनै पार्टीले भन्न खोजे भने उसको पनि बोली अथवा उसको पनि तर्कको कुनै हैसियत त होला नि यहाँनिर चाहिँ मैले फेरि पनि त त्यही थ्रेसहोल्डको विषयमा कुरा गर्दा ठुलो पार्टीले चाहिँ त्यो प्रतिनिधित्व गराउनु हुँदैन र बिल्कुल होइन धेरै पार्टीहरू मिलेर सानो सानो पार्टी 10-15 मिलेर अनि अलि ठुलो एरिया कभर गर्न सक्ने अनि 5-7 लाख भोट ल्याउन सक्ने अनि चाहिँ 20-25 जना पठाउन सक्नेले चाहिँ अल्पसङ्ख्यक हाल्न हुँदैन र त्यसमा प्रतिनिधित्व गराउनु मिल्दैन र सबै जात वर्ग लिङ्ग तपाईँहरू जे भन्ने गर्नुभएको छ हामीले जे भन्ने गरेका छौँ नि सबैको प्रतिनिधित्व गराउन सकिन्छ नि त ठुलो त्यसमा पनि तर्क गर्ने एउटा भ्यालिड एउटा कुनै पोइन्ट होला समावेशिता अथवा यो यति धेरै विविधता भएको देशमा भन्ने तर सबैभन्दा इन्ट्रेस्टिङ हामी कस्तो संविधान सभाको कल्पना गर्दैछौँ जहाँ तपाईँहरूको तपाईँहरूले भनिरहेको कानुनको पालनाको कुनै सम्भावना हुनेवाला छैन अब कुनै चोर डाका बलात्कारी भ्रष्टाचारी जो पनि निर्वाचनमा उठ्न पाउनुपर्छ भनेर राजनीतिक दलहरूले माग गरिरहेछन् बलात्कारी भ्रष्टाचारी जो पनि निर्वाचनमा उठ्न पाउनुपर्छ भनेर राजनीतिक दलहरूले माग गरिरहेका छन् छैन त्यस्तो छैन हामी अहिले प्रस्ताव गरेका छौँ फौजदारी अभियोग लागेकोले उठ्न पाउनुपर्छ भन्ने उनीहरूको तर्क त छ अनि फौजदारी हामीहरूले प्रस्ताव गरेको के भने सुधारको कुरा दिलभूषणजी सुधार ओभरनाइट एकै दिनमा हुने कुरा होइन क्रमिक रूपमा हुने यो त अत्यन्त साधारण कुरा भनिरहेको छु होइन तर एकदम धेरै प्रश्नहरू छन् मलाई यो कुरा भनिदिनुहोस् यो पालिको इलेक्सनमा फौजदारी मुद्दा अथवा अभियोग लागेका मान्छेहरू चुनाव लड्न पाउँछन् कि पाउँदैन हामीहरूले चाहिँ फौजदारी मुद्दा लागेका त पाउलान् लागेका मात्रै किनभने भर्डिक्ट नभइसकेको कोर्टले चाहिँ तिनीहरूलाई प्रमाणित गरेर उनीहरूले मुद्दा हारेर अनि त्यो जरिवाना र चाहिँ जुन कैद अथवा जे हो त्यो भोगिसकेका व्यक्तिहरूलाई 6 वर्ष नपुगेसम्म निर्वाचनमा सहभागी हुन क्यान्डिडेट उम्मेदवारको रूपमा सहभागी नहुने हिसाब किताबमा हामीले चाहिँ प्रस्ताव गरिएको अवस्था हो प्रस्ताव मात्रै गर्नुभयो हामी मानेको त छैन होइन मानेको नमानेको हुनाले अहिले छलफलको विषय यो एउटा अघि चाहिँ हामीले जुन थ्रेसहोल्डको कुरा गऱ्यौँ त्यो नमान्ने पार्टीहरू को को हुन् फौजदारी अभियोग लागेका अथवा त्यो सजाय भएकाहरूले पनि निर्वाचन आयोगमा छलफलमा आएका संविधान सभामा प्रतिनिधित्व गर्ने 33 दलहरूमध्ये हिजोको संविधान सभामा प्रतिनिधित्व गर्ने 33 दलहरूमध्ये निर्वाचन आयोगमा हाम्रो छलफलमा आउने सम्पूर्ण दलहरूले यो हाम्रो प्रस्तावलाई नकारेको अवस्था होइन त्यस कारणले यसलाई संविधान यो ऐनमा व्यवस्थापन गर्नको लागि हामीले पठाएको मसौदामा राखेर नेपाल सरकारलाई अझ स्पष्ट भनिदिनुहोस् कति राजनीतिक दलहरूले मानेका छैनन् फौजदारी अभियोग लागेकाले पनि उठ्न पाउनुपर्छ भनेर भनिरहेको छ अब यो नेपाल सरकारसँग छलफल हुँदाखेरि भनिएको चाहिँ हामीले सुनेका छौँ तर निर्वाचन आयोगमा त्यो रेकर्ड छैन अब उहाँ को को हुनुहुन्छ त्यो चाहिँ मैले यहाँ भन्न सक्दिनँ किनभने नेपाल सरकारसँग दलहरूले छलफल गर्दाखेरि चाहिँ केही दलहरूले यो अहिले मान्न यसलाई अहिले नराखौँ किनभने यो संविधान सभाको निर्वाचन हो हामी द्वन्द्व पछाडि हामी आएका छौँ हामी चाहिँ यो पोस्ट वार इरा भनौँ अथवा चाहिँ हाम्रो व्यवस्थापन गर्दैछौँ द्वन्द्वलाई यस कारणले यति बेला चाहिँ यो नराखौँ भन्ने खालका चाहिँ आवाजहरू र त्यस्ता खालका सजेसनहरू आएको भन्ने हामीहरूले सुन्न पाएका हौँ हामी त्यसको सहभागी होइनौँ निर्वाचन आयोगले आफैले राखेको जुन दलहरूको अन्तर्क्रियामा यो 1% लानलाई पनि ठुलो विरोध भएको होइन केही साना दलहरूले केही भनेको हो ठुलो दलहरूले केही भनेका थिएनन् तत्कालीन ठुला दल भन्नुपर्छ तपाईँले अघि नै भनिसक्नु भएको छ र जहाँसम्म त्यो फौजदारी मुद्दा लागेका प्रमाणित भइसकेका र भोगिसकेका व्यक्तिहरूले निर्वाचनमा उम्मेदवार बन्ने विषय हो त्यो पनि
अन्तर्राष्ट्रिय प्र्याक्टिसको रूपमा हामीहरूले एउटा इन्ट्रोड्युस गर्न खोजेका हौँ। बिल्कुल, हामी कस्तो समाजको कल्पना गर्दैछौँ, हामी कुन हदसम्म देशमा अपराधीकरण भइसकेको रहेछ यो समाज भन्ने त देखाइयो नि। त्यस कारणले हामी दर्शकहरूलाई भन्यौँ, एउटा फौजदारी मुद्दा भनेको चोर पर्छ, डाका पर्छ, बलात्कारी पर्छ, भ्रष्टाचारी पर्छ, र यस्ता खालका अभियोग लागेर सजाय भएका मान्छेले भोलि निर्वाचनमा लड्न पाउनुपर्छ भनेर स्वयं राजनीतिक दलका मान्छेहरूले वकालत गरिरहेका छन्। त्यो चाहिँ त्यो सुधारको कुरा हो र सुधार गर्दै जानुपर्छ, र हाम्रा प्रतिनिधि चाहिँ अत्यन्त उच्च मनोबल भएका राम्रा हुन् र ती तिनीहरूले चाहिँ मात्र देशलाई हाँके भने चाहिँ देश राम्रो गतिमा जाला भन्ने चाहना त सबैको होला नि त। बिल्कुल, अझ योभन्दा माथि उठेर अझ सभ्य एउटा समाजको कल्पना गरौँ। अहिले एउटा उम्मेदवारी दिने मान्छेले चाहिँ उसले आफ्नो सम्पत्तिको पनि घोषणा गर्नुपर्छ हो, हामीहरूले प्रस्ताव गरेका छौँ, त्यो पनि प्रस्तावितै हो दिलजी। के हो भने अघि चाहिँ जुन भन्नुभयो फौजदारी मुद्दाको, त्यो पनि प्रस्ताव हो, थ्रेसहोल्ड पनि हाम्रो प्रस्ताव हो। निर्वाचन आयोग चाहिँ अलिकति कस्तो प्रस्ताव भयो तपाईँले एउटा सभ्य समाजका लागि भनेर इन्टरनेसनल प्र्याक्टिस एउटा स्ट्यान्डर्डहरू प्र्याक्टिस गरौँ त भनेर भन्नुभयो, तर यति ठुलो स्वर आयो, यति ठुलो विरोध भयो, यो विरोध हुनु आवश्यक छ कि छैन त्यो विषयमा चाहिँ पोलिटिकल भएको हुनाले म जान चाहन्न, म जान पनि हुँदैन। तर पनि मैले भन्न खोजेको के हो भने हामीहरूले हाम्रो प्रतिनिधि चाहिँ साँच्चै केही क्वालिफाइड होस्, राम्रो होस्, हामीले कसलाई मत दिँदैछौँ भनेर बुझेर मतदाताले मत दिन पाउन् र मत दिँदाखेरि चाहिँ राम्रो मान्छे छानोस्। त्यो राम्रो मान्छे उड्दियो भने पो राम्रो मान्छे छान्नु पाउँछ, नराम्रै नराम्रा अथवा त्यस्तै चाहिँ दोषीहरू उठ्यो भने त दोषीमध्ये फेरि अर्को दोषी पठाउनु बाध्य हुनुपर्छ। त्यस कारणले हामीले सकेसम्म सम्पत्तिको पनि हामीले सम्पत्तिको विवरण चाहिँ तपाईँले सबै ल्याउनुहोस् र एकदम लालपुर्जै बुझाउनुहोस् अथवा सुनको चाहिँ त्यो राखेको थैली नै बुझाउनुहोस् भन्ने चाहिँ हामीले भनेकै होइन, घोषणा मात्रै गर्नु। हामीहरूले सिम्पल हाम्रो फारममा कति सम्पत्ति छ, कति घर छ, कति घर छ भने छ छैन, कति ब्याङ्क ब्यालेन्स छ भने छ छैन, जे जति छ, कति सुन छ, चाँदी छ अथवा अरू सम्पत्ति मात्रै सिम्पल भयो। मुलुकमा भोलि त्यो निर्वाचनबाट लडेर माथि जाने उद्देश्य नै कमाउनको लागि हुन्छ, तपाईँले त्यहीँनिर हिसाब किताब मागिदिनु हो भने त गाह्रो हुन्छ, अत्यन्त रेस्पोन्सिबल व्यक्तिहरू जानुपर्ने हुन्छ त्यो माथिल्लो तहमा जानलाई। राष्ट्रिय प्रश्न त्यही हो, मलाई एउटा कुरा भनिदिनुहोस्, नेपालका राजनीतिक दलहरू जसले धेरै वर्ष मुलुक चलाए, प्रधानमन्त्री भए, ती ठुल्ठुला राजनीतिक दलहरू चाहिँ आर्थिक रूपमा कति पारदर्शी छन्? तपाईँको आयोगको केही मर्यादाहरू छन् नि? बेसिकली मैले यति धेरै प्रश्न तपाईँलाई राखिरहेको छु किनभने यी आम जनताका प्रश्नहरू थिए, तर म आफै कति स्पष्ट छु भने सबै प्रश्नको जवाब तपाईँसँग हुँदैन। यो निर्वाचनको मिति घोषणा गर्ने, यसका लागि शान्ति सुरक्षा व्यवस्था गरिदिने, राजनीतिक सहमति कायम गर्ने, सबै एटमोस्फियर इन्भाइरोमेन्ट बनाएपछि तपाईँले गएर निर्वाचन गर्ने मात्रै हो, यसमा म क्लियर छु होइन? यही हो नि तपाईँको म्यान्डेट। तर पब्लिकले तपाईँलाई हेरेर बस्छ किनभने अब उही राजनीतिक दलहरूले गर्न नसकेर पूर्व प्रशासकहरूलाई दिए जस्तै तपाईँसँग आश गर्न त पाउँछ र तपाईँको प्रयास अब हामी चाहिँ जसरी ट्रान्जिसनमा छौँ, हाम्रा पार्टीहरू पनि ट्रान्जिसनमै रहे, हामी धेरै लामो ट्रान्जिसनमा भयौँ। हुन त हामीले द्वन्द्व पछाडि 10 वर्षको गृहयुद्ध भनौँ अथवा जुन युद्ध भयो त्यस पछाडि हामी शान्ति प्रक्रियामा प्रवेश गऱ्यौँ। हामी यो 15 वर्षको ट्रान्जिसनको कुरा गऱ्यौँ, हाम्रो पार्टीहरू मैले 15 वर्ष मात्रै ट्रान्जिसन भन्दिनँ, म त्योभन्दा पहिले चाहिँ 47 अब सुन्नु न, म आउँछु त्यहाँ पोइन्टमा। दलहरूले यसमा पनि ओभरनाइट चाहिँ सुधार गर्न त कसैले सक्दैन, तर सुधारको प्रक्रियामा हामी प्रवेश गर्न चाहिँ हिचकिचाउनु हुँदैन, लाज मान्नु हुँदैन भन्ने मेरो भनाइ हो। त्यस कारणले दलहरूले आफ्नो सम्पत्ति कहाँबाट प्राप्त गरेका छन्, कसरी प्राप्त गरेका छन्, अनि कति प्राप्त गरेका छन्, कस्तो रूपमा तिनीहरूले चाहिँ त्यसलाई खर्च गर्छन्, र त्यसको चाहिँ जुन ट्रान्सपारेन्सी तपाईँले भन्नुभयो नि, पारदर्शिता होस् भनेरै निर्वाचन आयोगले दलहरूलाई तपाईँ हिसाब किताब राख्नुहोस्, यसरी राख्नुहोस्, यसरी बुझाउनुहोस्, अनि वर्ष आर्थिक वर्षको अन्तपछि 6 महिनाभित्रमा तपाईँको हिसाब किताब बुझाउनुहोस्, बुझाउनु भएन 3 वर्षसम्म लगातार बुझाउनु भएन भने तपाईँको दल खारिजसम्म हुन सक्दछ। त्यसो भने हामीले 11 वटा दललाई खारिज पनि गऱ्यौँ र त्यो प्रक्रियामा हामीले उहाँहरूलाई कमसेकम यो पारदर्शिता त्यो खारेज गरेको 11 दललाई कसरी खारेज गर्नुभयो? पब्लिकलाई जानकारी दिनुभयो? एकदमै पब्लिकलाई जानकारी, उहाँहरूलाई मौका पनि, ब्ल्याकलिस्ट गर्नुभएको छ कुनै पोलिटिकल पार्टीहरूले हाम्रो मार्गदर्शन मानेको छैन, हाम्रो स्ट्यान्डर्डहरू हामीहरूले ब्ल्याकलिस्ट भन्दा नि उहाँलाई सजग बनाएको छौँ। हामीहरूले केही दललाई सजग बनाएको छौँ, केही दललाई चाहिँ हामीले खारिज गऱ्यौँ, केही दललाई चाहिँ हामीले फाइन पनि गऱ्यौँ, अनि त्यसो गर्दाखेरि चाहिँ 11 दल जति हाम्रा खारिज भए। त्यसपछि हामी ती सम्पूर्ण बाँकी निर्वाचन आयोगमा दर्ता भएको दललाई हामीले चाहिँ लेखा राख्ने प्रक्रियाको तालिम पनि दियौँ, हेर्नुहोस् कसरी लेखा राख्नुपर्छ, हिसाब राख्नुपर्छ, अनि कसरी चाहिँ बुझाउनुपर्छ भन्ने कुरा पनि दियौँ। हामीले चाहिँ निर्वाचनमा कति खर्च गर्नु भनेर सोध्यो भने
मिनिमम खर्च गरेको देखाउने र एकमुष्ट देखाउने पनि भयो कि एकमुष्ट मैले 1 करोड खर्च गरे तर केमा खर्च गरे बिल्कुल त्यो पनि उहाँहरूले बताउन सक्नुहुन्छ मेरो प्रश्न तपाईले ट्रान्जिसनको एउटा विषय दिनुभयो राजनीति दलहरूलाई पन्छिनलाई तर मैले भनेको एउटा पान पसल गर्ने अथवा एउटा किराना पसल गर्नेले चाहिँ लेखाको हिसाब किताब राखेन भने वर्ष दिनमा कर कार्यालयले उसलाई ऐठाउने यही मुलुकमा राम्रा मान्छेहरूले राम्रा काम गरेर अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्न हुने यही मुलुकका इन्डस्ट्रियलिस्टहरूले अथवा व्यापारीहरूले नमुनाको चाहिँ उत्पादन गर्ने अथवा वर्ल्डका राम्रा पुस्तकहरूमा लिस्ट हुन सक्ने अनि यी पोलिटिकल पार्टीहरूलाई आर्थिक पारदर्शिता राख्नको लागि तपाईँले फेरि हामी सङ्क्रमण कालबाट गुज्रिनुभयो समात्यौँ नि त हामीले त्यस कारणले समात्यौँ त्यस कारणले गत वर्ष तपाईँलाई सम्झना होला निर्वाचन आयोगले सबै दलको लेखा परीक्षण गरेको रिपोर्ट चाहिँ माग्यो र नपाउनेहरूलाई चाहिँ केहीलाई कारवाही गर्यो केहीलाई चाहिँ एउटा वार्निङ दियो केहीलाई चाहिँ अबदेखि यसरी गर्नुहोस् भन्यो र यो वर्षदेखि चाहिँ हामीले लेखा परीक्षणको प्रतिवेदन प्राप्त गर्न थाल्यौँ र हामीले अहिले प्रस्ताव गरेका ऐनमा अब चाहिँ म त्यहाँ ऐनमै आउँछु निर्वाचन संविधान सभा सम्बन्धी ऐनमा चाहिँ हामीले चाहिँ के प्रस्ताव गरेका छौँ भने दलहरूले कहाँबाट आय आर्जन गर्छन् प्राप्त गर्छन् त्यसको पनि हामीले सीमा तोकेका छौँ त्यसको कति लिन सक्छन् कसरी लिन सक्छन् कुन प्रक्रियाबाट खर्च गर्नुपर्छ र कहिले कहिले कसरी लेखा राख्नुपर्छ र जनतालाई के दिनुपर्छ निर्वाचन आयोगलाई के दिनुपर्छ भन्ने कुराहरू ऐनमै व्यवस्था गरौँ निर्वाचनको बेलामा मलाई कुनै पोलिटिकल पार्टीका क्याडरले अलिकति अनावश्यक रूपमा दबाब दिएर कसैले चन्दा मागे भने र मलाई यो पार्टीले चन्दा मागिरहेछ यो आचार संहिताभित्र पर्छ कि पर्दैन यसलाई कारवाही गरी पाऊँ भनेर मैले तपाईँको आयोगलाई उजुरी दिएँ भने केही एक्सन हुन्छ एकदमै हुन्छ तपाईँको के छ भने 25,000 बढी चन्दा एकजनासँग लिन नपाने त्योभन्दा बढी लिएको खण्डमा लिखित गरेर त्यो ब्याङ्क थ्रु लिनुपर्ने खर्च गर्दा ब्याङ्कको थ्रुबाट खर्च गर्नुपर्ने तोकिएको व्यक्तिले मात्रै खर्च गर्नुपर्ने लेखेर चाहिँ खर्च गर्नुपर्ने तपाईँसँग घरिघरि मागियो भने मात्रै होइन तपाईँले त्यो ब्याङ्कमा थाहा नपाएको रकम ल्याएर राख्नु भने त्यो रकम जफत हुनेसम्मको व्यवस्था हामीले चाहिँ कसैले 5,00,000 रुपियाँ 81 चाहिँ ब्याङ्कमा आफ्नो खातामा निर्वाचनको प्रक्रियामा खर्च गर्नको लागि राखेको त्यो चाहिँ ब्याङ्कको खाता सोइल अप हुने बित्तिकै चाहिँ निर्वाचन आयोगले त्यसलाई चेक गरेर यी सबै कुराको पृष्ठभूमि मैले तपाईँले के सोध्न खोजेँ धेरै मान्छेको आशंका चाहिँ के भने निर्वाचन आयोगमा आउने आयुक्तहरू आफै पनि राजनीतिक दलको बुई चढेर आउँछन् त्यसकारण त्यति कडा हुन पनि गाह्रो पो हुन्छ भन्ने टिप्पणी पनि छ हामी कहाँ कस्तो चाहिँ चलन छ भने नि प्रत्येकलाई शङ्काले हेर्ने कि प्रत्येकलाई त्यो उसको चाहिँ इम्पार्सियलिटी भनेको व्यवहारमा हेर्ने विषय हो बिल्कुल कुनै पनि व्यक्ति गहिरो राजनीतिक अराजनीतिक हुँदैन जहाँसम्म लोकतान्त्रिक प्रक्रियामा भोट हाल्ने कुरा हो भने निर्वाचनको प्रक्रियामा उसलाई उसको कसी भनेको उसले कसैको पक्षमा निर्णय गर्यो कि गरेन र निष्पक्ष भएर निर्णय गरेको गरेन भनेर त्यो महसुस हुनुपर्ने र देखिनुपर्ने विषय हो बिल्कुल त्यो देखिने कहाँ हो भने व्यवहारमा देखिनु पर्दछ मलाई लाग्छ अहिलेको निर्वाचन आयोग कसैले सिफारिस गरेर आएको होस् अथवा सबैले सहमति गरेर आएको किन नहोस् व्यक्ति वा संस्थाका सम्पूर्ण आयुक्तहरू त्यो ती आयुक्तको चाहिँ व्यवहारमा उनीहरूले गर्ने निर्णयमा हाम्रो त के कस्तो समस्या छ भने यो चाहिँ अब मैले सार्वजनिक रूपमा पनि भन्नुपर्छ कहिलेकाहीँ बिल्कुल हाम्रो कस्तो समस्या छ भने तपाईँको पक्षमा मैले केही निर्णय गरिदिएँ भने म निष्पक्ष कहलाउने र तपाईँको निष्पक्ष भएर काम गऱ्यो भने तपाईँको पक्षमा लाग्छ यसो गर्न सकिन्छ नि तपाईँले यसलाई फेरि अलिकति फोर्सफुली यसलाई प्रस्तुत गरौँ कि तपाईँले अघिल्लो निर्वाचन हुँदा सकिँदाखेरि पनि कुन कुन राजनीतिक दलले कसरी कसरी आचार संहिता उल्लङ्घन गरे र पालना गरे भनेर तपाईँले सार्वजनिक गर्नुहुन्थ्यो र आगामी निर्वाचनमा पनि को निर्वाचन कुन कुन पार्टीहरू कति पारदर्शी भयो उनीहरू कति हिसाब किताब राखेका छन् अथवा निर्वाचनको आचार संहिता कतिले पालना गरे गरेन भन्ने अपडेट्सहरू त तपाईँले समाजलाई जानकारी गर्नु यसपटक चाहिँ हिजोभन्दा आज फरक आजभन्दा भोलि फरक बिल्कुल हामी सुधारका कुराहरू थुप्रै गरेका छौँ तपाईँ हेर्नुहोस् तपाईँहरू पनि चाहिँ सबै मतदाता अथवा सम्पूर्ण हाम्रो सरकारवाला मित्रहरू सबैले हेर्दै जानुहोला तपाईँहरूको पनि सहयोग अवश्य चाहिन्छ निर्वाचन आयोग चाहिँ एकदमै कडा खरो भएर उत्रिने छ निर्वाचन शुद्ध गर्नको लागि र निष्पक्ष गर्नको लागि मेरो अत्यन्तै ठुलो समर्थन छ तपाईँको यो प्रतिबद्धताका लागि शुभकामना छ हामीसँग केही प्रश्नहरू छन् समयले करिब करिब डाँडो घट्न लागिसक्यो तर एकदम महत्त्वपूर्ण मलाई कुरा भनिदिनुहोस् अघिल्लो निर्वाचनमा संविधान सभाको निर्वाचनमा 70% बढी मत खसेन 63% भनेपछि आउने निर्वाचनहरूमा अलिक बढी जनसहभागिता जुटाउने अलिक बढी मत खस्नेका लागि पनि केही त्यस्तो कसरतहरू छ तपाईँले गर्नुभएको छोटकरीमा क्विकली प्रतिशतको हिसाबमा बढी खस्छ यो आउने यसपटक अनुमान छ त्यस्तो किन खस्छ
अहिले त मैले चाहिँ विचार गर्दा 75 देखि 80% सम्म मत खस्ला भन्ने मैले अनुमान गरेको छु। त्यो किन भनेको पनि कारण बताउँछु। हामीहरूले मतदाता नावली नयाँ बनाएका छौँ, फोटो सहितको मतदाता नावली बनाएका छौँ, सबैको फोटो खिचेका छौँ र त्यो व्यक्तिलाई भेटेका छौँ। त्यो व्यक्तिको मात्रै छ के, नभएका व्यक्तिको नाम चाहिँ त्यहाँ छैन। त्यसकारणले नेपालमा नभएका अथवा जसले नाम लेखाएका छैनन्, जो चाहिँ अर्कोले नाम लेखाइदिए पनि हुन्थ्यो नि, अर्कै काका भाइ भतिजाले अथवा छिमेकीले लेखाइदिए नि हुने नामहरू आज छैनन्। त्यसकारणले जो छ त्यो आफै छ र त्यो नेपालमा छ भने ऊ मतदातालाई चाहिँ हामीले डोर्याएर चाहिँ मतदान केन्द्रमा ल्याउनको लागि चाहिँ हामी फेरि हामी गाउँ गाउँ जाँदैछौँ उहाँहरूलाई भन्नको लागि मतदाता शिक्षा मार्फत। त्यसकारणले फोटोसहितको मतदाता नावलीको कारणले र परिचयका साथ निर्वाचनमा भाग लिने कारणले पनि यो वर्ष चाहिँ यो वर्ष हुने निर्वाचनमा बढी प्रतिशत मत खस्छ भन्ने हामीलाई विश्वास। यसरी बुझ्दा हुँदो रहेछ, पहिले चाहिँ नाम चाहिँ धेरैका हुन्थे, नाम मात्रै हुन्थे, भोट हाल्ने मान्छे हुँदैनन् थिए, जो थिए तिनले हाल्थे, राइट, नाम त धेरै देखिन्थ्यो। योपालि त नाम चाहिँ घटेको छ, घटेको छ, नाम घट्छ। किनभने कारण छ नि, हामीले चाहिँ व्यक्तिलाई भेटेरै नाम लेख्न खोज्यौँ, व्यक्तिलाई भेटेरै फोटो खिच्न खोज्यौँ, उसको फोटो, उसको अनुहार, उसको औँलाको छाप पनि लिन खोज्यौँ। त्यसो भएपछि त विदेशमा बस्ने मेरो केही दर्शकहरूले सोध्नु भएको थियो, हामी विदेशमा बस्नेहरूले आजको युगमा पनि भोट हाल्न नपाउने भनेर, विदेशमा बस्नेहरूको लागि के उपाय गरेर? विदेशमा बस्ने मेरो केही दर्शकहरूले सोध्नु भएको थियो, हामी विदेशमा बस्नेहरूले आजको युगमा पनि भोट हाल्न नपाउने भनेर, विदेशमा बस्नेहरूको लागि के उपाय गरिरहेछ? हामीहरूले अध्ययन चाहिँ गऱ्यौँ, विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई मतदानको प्रक्रियामा ल्याउनलाई चाहिँ हामी अत्यन्त संवेदनशील भएरै चाहिँ सोचेको, दुई वर्षदेखि सोचिआएका हौँ, धेरै त्योभन्दा पहिला सोच्न त सकेका होइनौँ। तर हामी अध्ययन गऱ्यौँ, केही देशमा गयौँ पनि, एसिया पेसिफिकका केही 3-4 देशमा गएर अध्ययन गरेर पनि आयौँ के गर्न सकिँदो रहेछ भनेर। एउटा प्रस्ताव निर्वाचन आयोगमा आयो, त्यो चाहिँ अध्ययन प्रतिवेदन पनि आयो। तर अब चाहिँ निर्वाचन, आगामी निर्वाचनलाई हेर्दा असाध्य साउँरो भयो, यो चाहिँ विदेशमा गएर सम्पूर्ण मतदाताको नावली तयार गर्ने र विदेशमै मतदान गर्न पाउने स्थितिको सिर्जना गर्नलाई हामीसँग समय एउटा, दोस्रो चाहिँ स्रोत साधनको पनि समस्या छ। त्यसो भन्दैमा हामी यसबाट टाढा हुन खोजेको होइन। मलाई लाग्छ अब बिस्तारै अर्को निर्वाचनसम्ममा हाम्रा केही देशहरूमा, सम्पूर्ण देशमा चाहिँ हामी नेपालीहरू 112 देशमा छौँ भन्ने सुनिन्छ, बुझेको चाहिँ मैले आफैले देखेको त होइन, तर पनि अधिकांश देशमा हामी धेरै छौँ। मिडल इस्टका देशहरूमा, एसिया पेसिफिक देशहरूमा, केही युरोपियन देश र अमेरिकामा हामी धेरै छौँ। यी देशहरूमा जहाँ हाम्रो चाहिँ मिसन छ, डिप्लोमेटिक मिसन छ, त्यहाँबाट चाहिँ हामीले निर्वाचनमा उहाँहरूलाई सहभागी गराउनलाई प्रयत्नरत हुनुपर्छ भन्ने हाम्रो नीति रहेको छ र रहनेछ। र आगामी निर्वाचन, संविधान सभाको दोस्रो निर्वाचनको लागि उहाँहरू नेपाल आउनुभयो भने जहिले पनि नाम लेखाउन सक्नुहुन्छ, र जहिले पनि मत आएको बेला नाम लेखाउनुभयो भने आएको बेला मत खसाउन सक्नुहुन्छ। उहाँहरूको मतको त्यत्तिकै महत्त्व छ, एकजना आउनुभयो भने त्यो दिन नाम लेखाएर मत खसाउने, उहीँ बसेकालाई उहीँ नै चाहिँ यो चाहिँ जुन फेसिलिटी, जुन हामी सुविधा दिने हो, यो सुविधा अहिले तत्काल दिनलाई चाहिँ दिलभूषणजी गाह्रो छ। त्यसो हामीहरूलाई त खुसी यसमा हामी पटक्कै छैनौँ, हामी दुःखी छौँ। तर अब यसको व्यवस्था गर्नलाई केही समय अवश्य पनि लाग्छ, हाम्रा सम्पूर्ण मित्रहरूले अवश्य यो कुरा बुझ्नु होला। त्यो त निर्वाचन भयो भने फेरि पनि हुने कुरामा त्यही मान्छेहरूको आशंकाकै कुरा गर्दाखेरि पनि स्वाभाविक छ नि, तपाईँको कर्मचारीलाई लखेट्छन्, तपाईँको ल्यापटप लुट्छन्, स्योर आउनुहुन्छ, किनभने उहाँ यो लोकतन्त्रमा आउने जति सबै आउँछ, नआउने जति चाहिँ उहाँहरूले विरोध पनि गर्नु गर्दैन। दुई हप्ता अगाडि यही टेबलमा तपाईँ बस्नुभएको कुर्सीमा मन बसेर हामी निर्वाचनमा कुनै हालतमा भाग लिँदैनौँ होइन, उहाँ आउनुहुन्छ, दर्ता गर्नुहुन्छ, हामी अर्को हप्ता सूचना निकाल्छौँ, 10-15 दिनभित्रमा दर्ता गर्न आउनुहुन्छ। मलाई लाग्छ जसले निर्वाचनमा गयो, तपाईँ गयो, एकदम बिल्कुल गयो, र यसमा शङ्का पनि नगरौँ, उपशङ्का पनि नगरौँ, सबै दलहरू आउँछन्, आउनुपर्छ, उहाँहरू चाहिँ आउनुपर्छ त, स्वाभाविक आउनुहुन्छ। मलाई के लाग्छ भने नि, उहाँहरूको जुन असहमति छ, जो जससँग छ, उहाँहरूले पनि उहाँहरूसँग छलफल गर्नुहोला अनि सहमतिको पोइन्टमा पुग्नुहोला। मैले भन्ने गरेको शब्द फेरि पनि इन्टेलिजेन्ट कम्प्रोमाइज भन्छु म यसलाई, चाहिँ मैले सापट्टि लिएको शब्द भने पनि हुन्छ, एउटा पोलिटिकल साइन्टिस्टहरूसँग सापट्टि लिएको यो बुद्धिमत्तापूर्ण समझदारी भनेको लिन र देनमा चाहिँ चित्त बुझाउने व्यवस्थाको कुरा हो। हामीले देखेका छौँ
कतरा कतरा समस्याहरु समाधान भएर आज हामी यहाँ आइपुग्यौं। यो समस्यालाई चाहिँ धेरै ठूलो मान्न हुँदैन। निर्वाचनको प्रक्रियामा उहाँहरू ल्याउनु पर्छ, ल्याउने प्रक्रियामा अरू दलहरू लाग्नु पर्छ, सरकार लाग्नु पर्छ, निर्वाचन आयोग पनि लागेको छ। हेर्नुहोस् न, अहिले हामीले 15 ठाउँमा हामी अहिले दलहरूसँग छलफल गरिरहेका छौँ लोकल स्तरमा। जस्तै हिजो हामी 12 र धन उसमा गऱ्यौँ, मोरङमा गऱ्यौँ। अब हामी देशव्यापी रूपमा यो छलफल 2-3 जिल्लाको एउटा क्लस्टर बनाएर हामी देशव्यापी रूपमा गइरहेछौँ। यो केमा किन भन्दाखेरि चाहिँ ती दलहरूलाई वस्तुस्थिति बुझाइदिन पनि पऱ्यो, भनिदिनु पनि पऱ्यो। हेर्नुहोस्, यो चुनाव बाहेक अर्को विकल्प छैन, त्यस कारणले निर्वाचनको प्रक्रियामा हामी होम्यौँ भनेर हाम्रा कर्मचारी, हाम्रा नागरिक समाज र निर्वाचन दलहरूलाई हामी यो कुरा राख्न हामी गइरहेका छौँ। साथसाथै होइन, त्यो कुरा त उनले बुझिया छन्, तर आफूलाई घाटा लाग्ने भइसकेपछि त किन जान्छन् भन्ने प्रश्न आयो क्या धेरैको। त्यो घाटालाई, नाफालाई चाहिँ मतदाता छेउ गएर मात्रै प्रमाणित गर्न सकिन्छ, आफै चाहिँ आङ्कलन गर्ने विषय होइन जस्तो लाग्छ। तपाईँ हामी मतदाता भाग्न पाइँदैन, भाग्न हुँदैन, मतदाता नै अन्तिम कसी हो र मतदाताले जे भन्छन् त्यो नै चाहिँ हाम्रो अन्तिम प्रमाण हुन्छ र त्यसैका आधारमा राज्य सञ्चालन गर्न पाइन्छ, नत्र भागेर राज्य सञ्चालन। तपाईँको आत्माले चाहिँ त्यही भन्छ त्यसो भए, यो कार्तिक मङ्सिरमा निर्वाचन हुन्छ र सबै दलहरू आउँछन्, बिना अवरोध निर्वाचन शान्तिपूर्ण रूपमा एउटै चरणमा निर्वाचन हुन्छ। एउटै चरणमा हामी कोसिस गर्ने हो, शान्तिपूर्ण रूपमा नभए त हुँदै हुँदैन, सबैको सहभागिता आवश्यक छँदैछ। यो चाहिँ वातावरण बनाउने काम चाहिँ हामी सबै मिलेर गर्ने हो र यसमा कसैले पनि खुट्टा राख्ने, खुट्टा अड्काउने अथवा चाहिँ अस्टिलो पार्ने काम चाहिँ गर्दैनन् र गर्नु हुँदैन भन्ने हामीलाई विश्वास छ। मैले स्पष्ट जवाब पाइनँ, तपाईँले बडो सुन्दर ढङ्गले भन्नुभयो, त्यो म त्यसलाई सम्मान गर्छु। सबै निर्वाचनमा आउनुपर्छ, समावेशी हुनुपर्छ, सबैले सहभागिता जनाउनुपर्छ, शान्तिपूर्ण तरिकाले हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, यो त हामी बुझ्छौँ, यो स्वाभाविक हो, चाहेको कुरा त्यही हो। तर तपाईँलाई कस्तो लागिरहेछ? निर्वाचन हार्छु भनेर खेलाडीहरू खेलको मैदानमा हार्छु भनेर नजानियो भने त्यो खेलमा कहिले सिक्दा नि सिक्दैनन्, त्यो खेलमा आफू प्रतिस्थापित हुँदा नि हुँदैनन्, स्थापित पनि हुँदैन। मैले तपाईँको विश्वासको कुरा गरेँ, यो विश्वास कतिसम्म छ तपाईँलाई? मलाई चाहिँ, मलाई त 100% विश्वास छ। कार्तिक मङ्सिरमा, कार्तिकको लास्ट विक अथवा मुसिरको फर्स्ट विकभित्रमा, यही वर्षको है, 2070 सालको कुरा गरिरहेको छु मैले, त्यो निर्वाचन हुनेछ र त्यो निर्वाचनको 6 महिनाभित्रमा फेरि अर्को वर्ष नलाग्दै स्थानीय निकाय निर्वाचन पनि हुनेछ। एकै दिन हुँदैन, 6 महिनाको 5 महिनाको ग्याप हुन्छ। आगामी चैत्रसम्ममा स्थानीय निकाय निर्वाचन पनि हुनेछ, कार्तिकसम्ममा चाहिँ मुक्सिरको पहिलो हप्ताभित्र चाहिँ मलाई लाग्छ, यो मलाई लाग्छ होइन, मलाई विश्वास छ, यो संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न हुनेछ। अनि त्यसपछि हामी स्थानीय सरकारको गठनतिर लाग्नेछौँ, त्यसपछि यो देशले चाहिँ लोकतान्त्रिक व्यवस्थामा आफ्नो जरा गाड्न थाल्नेछ र हामी साँच्चिकै लोकतान्त्रिक देशको रूपमा शान्ति प्रक्रियाबाट अगाडि बढ्दै आर्थिक विकासमा लम्किनेछौँ र हामी त्यसरी चाहिँ सपना देखेर त्यही अनुसार चाहिँ काम गर्नुपर्छ। हामी सबैले, हाम्रा सम्पूर्ण मतदाताहरूले त्यो अनुसार सहभागी भइदिउन्, सबै दलले त्यसरी नै आउनेछन् भन्ने हामीलाई विश्वास छ र त्यो विश्वासमा कहीँनिर पनि कुठाराघात हुने छैन भन्ने मलाई लाग्दछ र त्यस कारणले दिलभूषणजी, हामी चुनावी माहौलमा प्रवेश गरिसकेकै छौँ। यदि त्यो कुरा भएन भने, जुन म्यान्डेटले तपाईँलाई यो अख्तियारी दिइयो नि प्रमुख निर्वाचन आयुक्तको हैसियतमा, तपाईँले अहिले भने जस्तै मङ्सिरमा निर्वाचन भएन भने चाहिँ के यो कारण चाहिँ, त्यो जुन कारण कारक हो, तत्त्व हो, त्यो तत्त्व जनताले चाहिँ पनिस गर्नुपर्ने तत्त्व हुन्छ जसले गर्दा निर्वाचन हुँदैन। वातावरण त नभए त निर्वाचन हुँदैन। त्यसको दोष तपाईँलाई लाग्छ नैतिक रूपमा? मैले सकिनँ, त्यस कारण मैले दोष लिन मन लाग्यो भने चाहिँ लाग्ने हो, नलिँदाखेरि हुँदो रहेछ। मुख्य कुरा चाहिँ निर्वाचन आएको कारणले चाहिँ निर्वाचन नहुने मैले देखेकै छैन। त्यस कारणले हामीले दोष लिने कि नलिने भन्ने प्रश्न त्यहाँनिर आउन सक्छ। कसका कारणले निर्वाचन हुन सक्दैन भन्दा, निर्वाचन सरकार छ त्यसको कारणले नहुनुपर्ने आवश्यकता छैन, स्रोत साधनको अभावले निर्वाचन नहुन सक्ने आवश्यकता छँदै छैन। कसको कारणले निर्वाचन नहुन सक्छ भन्दा, निर्वाचनमा सहभागी हुने दलहरू, हुनुपर्ने दलहरूको सहमतिका कारणले निर्वाचन, सहमति हुन नसकेका कारण निर्वाचन बिथलियो भने त्यो निर्वाचन आयोगले उहाँहरूलाई नत्थी लाएर ल्याउन सक्ने अवस्थाको स्थिति हुँदै होइन। यो राजनीतिक विषय हो, उहाँहरूले सहमतिमा लोकतन्त्रको बहालीको लागि र संविधान सभाको माध्यमबाट संविधान लेख्ने प्रक्रियामा राष्ट्रलाई अगाडि लिएर जानलाई उहाँहरू भित्रैदेखि चाहिँ तयार हुनुभएको हो भने उहाँको मन त मैले छाम्ने कुरा होइन, बाहिरबाट त व्यवहारबाट हेर्ने कुरा हो।
त्यो हो भने उहाँहरूले निर्वाचनबाट भागेर निर्वाचनलाई एक्सेप्ट नगरेर त्यसलाई नलिएर बाहिरतिर जाने अवस्था चाहिँ मैले हो जस्तो मलाई लाग्दैन। त्यस कारणले म त कति विश्वस्त छु भने यो निर्वाचन आयोग पूर्ण रूपमा अब कार्तिक र मुसिरको कार्तिक लास्ट विक मुसिरको फर्स्ट विकको निर्वाचनको लागि पूर्ण रूपमा एउटा प्रतिबद्धताका साथ तयारीको प्रक्रियामा जुटेको छ। अब हामी कुर्नु परेको कुरा दुईवटा कुरा कुर्दैछौँ, एउटा ऐन कुर्दैछौँ त्यो जुन चाहिँ चाँडैभन्दा चाँडै दल र सरकारका बिचमा छलफल र निर्वाचन आयोगका बिचमा छलफल भएर केही असहमतिको बुँदालाई चाहिँ कसरी लिएर जाने त्यो टुङ्गो लगाउनेछौँ। त्यसपछि दोस्रो दल दर्ताको प्रक्रियामा जानेछौँ। इन द मेन टाइम त्यति बेलै सरकार र अन्य दलहरूले जो असहमतिमा रहेका दलहरू छन् तिनीहरूलाई शक्ति छ, त्यो असहमतिमा भएको शक्ति तिनीहरूलाई पनि सहमतिमा ल्याउनलाई आवश्यक फेरि पनि त्यो इन्टेलिजेन्ट कम्प्रोमाइज बुद्धिमत्तापूर्ण समझदारीबाट उहाँहरूलाई ल्याउनु हुनेछ अनि हामी चाहिँ निर्वाचनमा फुल फ्लेज हामी अगाडि बढ्नेछौँ। मलाई कार्यक्रम अन्तिम समय सिद्धिएको सङ्केत पाइसकेका छु। जान जाँदा तपाईँले यो भनिसक्नुभयो कानुनी केही प्रक्रियाका बारेमा केही टुङ्गो लाउन बाँकी हकमा बाहेक अन्य प्रशासनिक साङ्गठनिक जति पनि कुराहरू हुन्छ नि प्राविधिक रूपमा तपाईँहरू तयार हुनुहुन्छ। हामी चाहिँ हामीलाई स्रोत साधनको कमी छैन, वातावरणको कमी हुनु हुँदैन। वातावरण बनाउने भनेको आजै बन्दैन, बिस्तारै बन्दै जाने हो। निर्वाचनको बेलामा अचानक बिग्रने पनि संसारमा देखिएको छ, त्यो अचानक कहिले नबिग्रोस् हामी चाहिँ त्यो चाहन्छौँ अवश्य पनि। र सबै दलले सहभागी हुन थाले, जनताले चाहिँ निर्वाचन चाह्यो भने निर्वाचन आयोगले चाहिने विषय चाहिँ कानुन हो, स्रोत साधन हो, जनशक्ति हो र दलहरूको सहयोग हो। र तपाईँ हाम्रो सबैको हाम्रो चाहिँ हामी मिडियाको कुरा मात्र नगरौँ, सम्पूर्ण सिभिल सोसाइटीको सहयोग हो, त्यो प्राप्त हुन्छ। निर्वाचन आयोगलाई पवित्र रूपमा निर्वाचन सम्पन्न गर्नको लागि, निष्पक्ष रूपमा निर्वाचन गर्नको लागि निर्वाचन आयोगले कुनै पनि कसर बाँकी राख्दैन। मलाई लाग्छ यी सबै कुरा बिस्तारै बन्दै जान्छन्। अब मिति चाहियो, अब ऐन चाहियो, अब निर्वाचनको माहौलमा देश जान्छ। कार्तिकमा निर्वाचन गरेकै हो, हामीहरूले कार्तिक 27-28 अथवा मुसिरको 7 गते भित्रमा यो देशमा निर्वाचन सम्पन्न भएर अनि संविधान सभा गठन हुनेछ र हामी अगाडि बढ्नेछौँ। यो त विश्वास गर्नु पर्यो, यसको हुँदैन भन्ने चाहिँ शब्दभन्दा यो हुन्छ भन्नेतिरै सम्पूर्ण दर्शक भनौँ अथवा मतदाता भनौँ राजनीतिक दल भनौँ हामी सबै जो यसका सरोकारवाला छौँ परोक्ष प्रत्यक्ष रूपमा हामी सबै यसमा लाग्नै पर्दछ। धन्यवाद प्रमुख निर्वाचन आयुक्तजी, विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आजका मेरा अतिथि निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीसहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।